नमस्ते। एक्सप्लेन नेपालमा सबैलाई हार्दिक स्वागत छ। हरेक नेपालीको जीवनमा हाम्रो पहिचानसँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण कानुनी कागज के होला? त्यो हो नागरिकताको प्रमाणपत्र। तर यो नागरिकता आखिर पाइन्छ कसरी? वंशज र जन्मको आधारमा नागरिकता लिनुमा के फरक छ? अनि के कुनै अवस्थामा हाम्रो नागरिकता गुम्न पनि सक्छ? ल, आज हामी यिनै प्रश्नहरूको जवाफ खोज्नेछौँ। नेपाल नागरिकता ऐन 2063लाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गरौँ। एकछिनलाई सोचौँ त, नागरिकताको एउटा सानो कार्ड किन यति धेरै महत्त्वपूर्ण छ? यो केवल एउटा परिचय पत्र मात्रै त होइन। यो त हाम्रो राष्ट्रिय पहिचान, हाम्रो अधिकार र यो देशसँगको हाम्रो सम्बन्धको सबैभन्दा बलियो प्रमाण हो। यसबिना देशले दिने धेरैजसो सेवा सुविधाबाट हामी वञ्चित हुन सक्छौँ। आखिर यो ऐन ल्याउनु नै किन पर्यो त? यसको जवाफ ऐनको प्रस्तावनामै लुकेको छ। पहिले धेरै नेपालीहरूले नागरिकताको प्रमाणपत्र पाउन नसकेर ठूल्ठूलो कठिनाई भोगिरहेका थिए। त्यही समस्यालाई समाधान गर्न र नागरिकता पाउने प्रक्रियालाई अझ स्पष्ट र व्यवस्थित बनाउन यो ऐन ल्याइएको हो। अब अगाडि बढ्नुभन्दा पहिले एउटा महत्त्वपूर्ण कुरा स्पष्ट पारौँ है। यो प्रस्तुति केवल शैक्षिक र जानकारीमूलक उद्देश्यका लागि मात्र हो। यसलाई कुनै पनि हालतमा कानुनी सल्लाहको रूपमा लिनु हुँदैन। आज हामी यो ऐनलाई चरणबद्ध रूपमा बुझ्नेछौँ। सुरुमा यसको सामान्य परिचय र केही आधारभूत कुराहरू हेर्नेछौँ। त्यसपछि नागरिकता पाउने मुख्य आधारहरू, वंशज र जन्मबारे गहिराईमा जानेछौँ। हामी अङ्गीकृत नागरिकताको व्यवस्था, नागरिकता कसरी समाप्त हुन्छ भन्ने बारेमा पनि कुरा गर्नेछौँ र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण जानकारीलाई सारांशमा हेर्नेछौँ। ल, सुरु गरौँ। पहिलो खण्डबाट नागरिकताका विभिन्न प्रकारहरूमा जानुअघि यो ऐनमा प्रयोग भएका केही आधारभूत शब्दहरूको अर्थ बुझौँ। यसले गर्दा अगाडिका विषयहरू बुझ्न हामीलाई निकै सजिलो हुनेछ। यो ऐनको दफा 2 अनुसार नाबालक भन्नाले 16 वर्ष उमेर पूरा नगरेको व्यक्तिलाई जनाउँछ। यो परिभाषा निकै महत्त्वपूर्ण छ किनभने नागरिकता आवेदन दिने उमेर र अन्य कानुनी प्रक्रियाहरूमा यसले ठूलो भूमिका खेल्छ। अब हामी यो ऐनको सबैभन्दा मुख्य भागमा प्रवेश गर्दैछौँ। त्यो हो नेपाली नागरिकता प्राप्त गर्ने 2 प्रमुख आधारहरू, वंशज र जन्मको आधार। अधिकांश नेपालीहरूले नागरिकता प्राप्त गर्ने आधार पनि यिनै 2 हुन्। ऐनको दफा 3ले के भन्छ भने कुनै पनि व्यक्तिको जन्म हुँदा उसको बुबा वा आमा नेपालको नागरिक हुनुहुन्छ भने त्यो व्यक्ति वंशजको नाताले स्वतः नेपालको नागरिक हुन्छ। यो नागरिकता पाउने सबैभन्दा सिधा र स्पष्ट तरिका हो जसले हाम्रो पुर्खासँगको सम्बन्धलाई कानुनी मान्यता दिन्छ। अब हेरौँ जन्मको आधारमा नागरिकताको व्यवस्था। दफा 4 अनुसार विक्रमसम्म 2046 साल चैत्र मसान्तसम्म नेपालभित्रै जन्मिएर स्थायी रूपमा नेपालमै बसोबास गर्दै आएको व्यक्तिले जन्मको आधारमा नेपाली नागरिकता पाउँछ। यहाँ याद गर्नुपर्ने कुरा के छ भने जन्मिएको मिति र स्थायी बसोबास दुवै शर्त पूरा हुनुपर्छ। त्यसो भए वंशज र जन्मको आधारमा नागरिकता लिनुमा मुख्य फरक के रहेछ त? हेर्नुस्, वंशजको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने बच्चाको जन्म हुँदा उसको आमा वा बुबा नेपाली नागरिक हुनु पर्यो। उसको जन्म कहिले भयो भन्ने कुराले फरक पार्दैन। तर जन्मको आधारमा नागरिकता लिनको लागि भने व्यक्ति 2046 चैत्र मसान्तभन्दा अगाडि नै नेपालमा जन्मेको हुनुपर्छ अनि स्थायी रूपमा यहीँ बसेको पनि हुनु पर्यो। यहाँ 2 वटा शर्त छन्, समयसीमा र स्थायी बसोबास। वंशज वा जन्मको आधारमा नागरिकता नपाउनेहरूका लागि पनि ऐनले एउटा बाटो खुला गरेको छ जसलाई अङ्गीकृत नागरिकता भनिन्छ। अब यो कसरी र कसले प्राप्त गर्न सक्छ त्यसबारे कुरा गरौँ। दफा 5 अनुसार नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले अङ्गीकृत नागरिकताका लागि आवेदन दिन सक्छिन्, तर यसका लागि विवाह दर्ताको प्रमाण पेश गर्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले आफ्नो पुरानो विदेशी नागरिकता त्याग्ने प्रक्रिया सुरु गरिसकेको प्रमाण पनि देखाउनुपर्ने हुन्छ। यो ऐनले नेपाललाई विशेष योगदान पुर्याउने विदेशीहरूका लागि पनि अङ्गीकृत नागरिकताको बाटो खोलेको छ। यदि कुनै व्यक्तिले विज्ञान, कला वा अन्य कुनै क्षेत्रमा विशेष योगदान दिएको छ भने केही शर्तहरू पूरा गरेर नागरिकता पाउन सक्छ। जस्तै उनीहरूले नेपालको कुनै भाषा बोल्न र लेख्न जान्नुपर्छ, कम्तीमा 15 वर्ष नेपालमा बसेको हुनुपर्छ र आफ्नो पुरानो नागरिकता त्यागेको हुनुपर्छ। साथै असल चरित्र र राम्रो मानसिक स्वास्थ्य पनि अनिवार्य शर्त हो।
यसबाहेक ऐनमा सम्मानार्थ नागरिकताको पनि एउटा विशेष व्यवस्था छ। यो नागरिकता चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका व्यक्तिहरूलाई सम्मानस्वरूप प्रदान गरिन्छ। यसमा अङ्गीकृत नागरिकतामा जस्तो लामो प्रक्रिया र शर्तहरू लागू हुँदैनन्। नागरिकता कसरी पाइन्छ भन्ने त हामीले हेर्यौं, तर यो कसरी व्यवस्थापन हुन्छ, के यो कहिले गुम्न सक्छ र यदि कसैले झुटो विवरण दिएर नागरिकता लियो भने के हुन्छ? अब यो कानुनी प्रक्रिया र यसका परिणामहरूबारे बुझौं। नागरिकताको प्रमाणपत्र लिने प्रक्रिया दफा 8 मा एकदमै स्पष्टसँग लेखिएको छ। सुरुमा तोकिएको अधिकारी समक्ष एउटा निवेदन दिनुपर्छ। निवेदनसँगै आवश्यक कागजातहरू जस्तै आमाबुबाको नागरिकता र स्थानीय निकायको सिफारिस बुझाउनुपर्छ। त्यसपछि सम्बन्धित अधिकारीले छानबिन गर्छन् र सबै कुरा ठिक देखिएमा प्रमाणपत्र जारी गरिन्छ। दफा 10 अनुसार नेपाली नागरिकता 3 वटा अवस्थामा गुम्न सक्छ। पहिलो, यदि कसैले आफ्नो खुसीले कुनै विदेशी नागरिकता लियो भने उसको नेपाली नागरिकता स्वतः समाप्त हुन्छ। दोस्रो, आफैले नागरिकता त्यागेको सूचना दिएर पनि छोड्न सकिन्छ। र तेस्रो, यदि कसैले दोहोरो नागरिकता लिएको छ र 16 वर्ष पुगेको 2 वर्षभित्र एउटा देशको नागरिकता छोडेन भने। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने गुमेको नागरिकता पुनः प्राप्त गर्न पनि सकिन्छ। दफा 11 अनुसार यदि कुनै व्यक्ति नेपाल फर्केर आउँछ र आफ्नो विदेशी नागरिकता त्यागेको प्रमाण पेश गर्छ भने उसको नेपाली नागरिकता फेरि कायम हुन सक्छ। अब नागरिकता जस्तो संवेदनशील विषयमा जालसाजी गर्नु त गम्भीर अपराध भइहाल्यो हैन र यसमा सजाय पनि निकै कडा छ। जस्तै यदि कुनै विदेशीले झुटो विवरण दिएर नागरिकता बनायो भने उसलाई 1 देखि 5 वर्षसम्म जेल र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। अनि यस्तो जालसाजीमा कसैले सहयोग गर्यो वा नक्कली प्रमाणपत्र नै बनायो भने उनीहरूलाई पनि कानुनले छोड्दैन, कडा सजायको व्यवस्था छ। हामीले यो ऐनका धेरै महत्त्वपूर्ण पक्षहरूमा कुरा गर्यौं। अब अहिलेसम्मका मुख्य कुराहरूलाई एकै ठाउँमा समेटेर हेरौं ताकि यो हाम्रो दिमागमा स्पष्टसँग बसोस्। त्यसो भए नागरिकता पाउने मुख्य 3 बाटाहरू के रहेछन् त? पहिलो, वंशजको आधारमा यदि आमा वा बुबा नेपाली नागरिक छन् भने। दोस्रो, जन्मको आधारमा यदि 2046 सालको समय सीमाभित्र नेपालमा जन्मेको र स्थायी बसोबास गरेको छ भने। र तेस्रो, अङ्गीकृत नागरिकता जुन नेपाली नागरिकका विदेशी पतिपत्नी वा नेपाललाई विशेष योगदान दिने व्यक्तिहरूले पाउन सक्छन्। र याद राख्नुपर्ने केही महत्त्वपूर्ण कानुनी पक्षहरू के छन् भने विदेशी नागरिकता लिने बित्तिकै नेपाली नागरिकता स्वतः खारेज हुन्छ, तर त्यो विदेशी नागरिकता त्यागेपछि पुनः नेपाली नागरिकता पाउन सकिन्छ। र नागरिकतामा कुनै पनि प्रकारको जालसाजी गरेमा कैद र जरिवाना दुवैको कडा सजाय हुन्छ। अन्त्यमा एउटा प्रश्नमाथि विचार गरौं, नागरिकता सम्बन्धी यस्तो स्पष्ट कानुनले कुनै पनि देशलाई कसरी बलियो बनाउँछ होला? यसले केवल व्यक्तिलाई पहिचान मात्र दिँदैन, यसले त राष्ट्र र नागरिक बीचको सम्बन्धलाई परिभाषित गर्दै एउटा बलियो र व्यवस्थित समाजको आधार तयार गर्छ। यसबारे सोच्नुहोला। ल त आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि यो जानकारीमूलक लाग्यो र मन पर्यो भने हामीलाई अझै यस्तै सामग्री बनाउन हौसला दिन सक्नुहुन्छ। एकदमै सजिलो छ। सबैभन्दा पहिले यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। त्यसपछि एक्सप्लेन नेपाललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिहाल्नुहोस्। र हो, सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो छेउमा रहेको सानो घण्टी छ नि, त्यसलाई चाहिँ दबाउन नबिर्सनुहोला है। किनभने त्यो घण्टी दबाउनु भयो भने हामीले नयाँ भिडियो हाल्ने बित्तिकै यहाँहरूले थाहा पाइहाल्नुहुन्छ अनि कुनै पनि जानकारी छुट्ने कुरै भएन नि। हेर्नुहोस्, हाम्रो उद्देश्य भनेको यस्तै ज्ञानवर्धक कुराहरू सकेसम्म धेरैभन्दा धेरै मानिसहरूसम्म पुगोस् भन्ने हो। र यो काममा यहाँहरूले हामीलाई सानो मद्दत गर्न सक्नुहुन्छ। बस यो भिडियोलाई आफ्ना साथीभाइ परिवारसँग सेयर गरिदिनुहोस्। ज्ञान बाँड्दा बढ्छ भन्छन् नि, होइन त? अनि अर्को कुरा, हामी फेसबुकमा पनि छौं नि। थप जानकारीका लागि त्यहाँ पनि हामीलाई फलो गर्न सक्नुहुन्छ है। ल, यतिन्जेलसम्म हामीसँगै रहिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब अर्को पटक यस्तै कुनै नयाँ र रोचक विषय लिएर फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि नमस्ते।